नीति नियम यो अवस्थामा पुग्नुको कारण के त है मेरो प्रश्न चाहिँ यो रह्यो हामीले कहाँबाट हाम्रो पोजिटिभिटी राजनीतितिर सुरु गर्ने त हजुरले त्यहाँ हामीलाई स्टार्टिङ पोइन्ट चाहिँ देखाइदिनु पर्यो है जबसम्म तपाईहरुले पार्टिसिपेट गर्नुहुन्न तबसम्म तपाईहरुले ब्याङ्कको कुरा गर्नुभयो नि 5% मा कृषि लोन दिएको छ नि नेपालीले किन पाएन हाम्रो ब्याङ्कमा पैसा छैन भने ब्याङ्कको पैसा गयो कहाँ आखिर नेपाली नोट यो देशभन्दा बाहिर त चल्दैन होला नि त बहिनी हैन वेयर आर दोज नोट्स एउटा मान्छे मर्यो क्या त्यो मर्यो अनि त्यसपछि आयो क्या न्युज हुन्छ नि अनि यस्तो भयो भ्रष्टाचार भयो क्या सक्यो अनि आयो क्या त्यो यहाँ चाहिँ हामी के भइसकेका छैन श्रीलङ्का जस्तो भयो है देश भन्न आएको छैन नि त 4 गते हामीलाई अझै अपर्च्युनिटी छ देशलाई बचाउने अपर्च्युनिटी छ यहाँ श्यामबहादुर बस्नेत नेपालको वरिष्ठ राजनीतिक विश्लेषक सन् 1966 मा कोलकाता युनिभर्सिटीबाट उहाँले आफ्नो अध्ययन पुरा गर्नुभएको बीपी कोइरालाको पालादेखि पुष्पलाल मनमोहन गणेशमान गिरिजाप्रसाद कोइराला सुशील कोइराला केपी ओली हुँदै उहाँ निरन्तर वरिष्ठ व्यक्तित्वहरूको प्रमुख सल्लाहकारको रूपमा रहँदै आउनुभएको छ त्यसै गरी उहाँले चाहिँ पटक पटक मन्त्री हुने अवसर पनि त्यागेर एउटा स्वच्छ आफ्नो परिचय स्थापित गर्नुभएको छ समाजलाई र आजको सेसन चाहिँ कम्प्लिटली उहाँकै रहनेछ त्यसैले म यो माइकवाला हस्तान्तरण गर्न जाँदैछु सरलाई धेरै धेरै स्वागत गर्छु हामी अक्सफोर्ड इन्टरनेसनल कलेजमा नमस्कार म चाहिँ मिडियामा काम गर्छु योभन्दा अगाडि कान्तिपुर टेलिभिजनमा थिएँ अहिले नेपाल नेटवर्क टेलिभिजनमा छु पेसाले म चलचित्र निर्देशक हो होइन अहिले चाहिँ हामी सशक्त राष्ट्र निर्माणमा युवा सहभागिता विषयमा चाहिँ आज हामी कुरा गर्न गइरहेका छौँ यहाँ हामी सल्लाह गर्नलाई आज हाम्रो किन वरिष्ठ राजनीतिक विश्लेषक श्याम बस्नेत सर यहाँ किन आइरहनु भएको छ भन्दाखेरि चाहिँ युवा अहिले समस्यादेखि डराएर भागिरहेको छ हामीलाई लाग्छ राजनीति फोहोर हो भनेर हामी भागिरहेका छौँ तर राजनीति फोहोर होइन राजनीति कर्मीहरू फोहोरी हुन् क्या फोहोरका खेलाडीहरू हुन् त्यो भएर राजनीति फोहोर भएको हामी समस्यासँग डराएर भाग्नु हुँदैन हामी नो भोटमा जानु हुँदैन हामी चुनावमा सहभागी हुनुपर्छ युवा किन सहभागी हुनुपर्छ भन्ने विषयमा हामी आज यहाँ अन्तर्क्रिया गर्न गइरहेका छौँ तपाईहरूले एउटा पेपरमा क्वेसनहरू देख्नुभयो होला के हो भनेर बुझ्नु भएन होला म त्यो विषयमा भनिदिन्छु आज हामी यहाँ छलफल गर्ने विषय त्यो 13वटा टपिकमा कुरा गर्छौँ तपाईँहरूले एउटा क्वेसनहरू त्यसबाट एक-एकवटा क्वेसनहरू तपाईँहरूलाई मन लागेको कसैलाई राजनीति के हो भन्न मन लाग्ला कसैलाई चुनाव के हो भन्नु होला किन मतदान गर्ने भन्नु होला होइन युवाहरू राजनीतिमा किन आउने मलाई राजनीतिप्रति इन्ट्रेस्ट नै छैन म नेपाल छोडेर विदेश जान चाहन्छु भन्नु होला के भन्न चाहनुहुन्छ एबिसिडी हैन ब्ला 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 तपाईलाई जे मन लाग्छ क्वेसनहरू लेख्नुस् त्यो 13वटा टपिक भित्र रहेर जीवन जिउने कलाको विषयमा लेख्नुस् म किन बाँच्ने भनेर लेख्नुस् तपाईलाई के लेख्न मन लाग्छ अहिले 13वटा विषयमा चाहिँ उहाँले आज तपाईहरुलाई स्पष्ट पार्नुहुन्छ त्यो 13वटा विषयमा प्रत्येकले एक-एकवटा क्वेसन लेख्नुस् अथवा तपाईहरु सल्लाह गरेर ल एउटा बेन्चबाट एउटा क्वेसन तयार पार्नुस् 13वटा विषयमा अनि हामी सबैसँग कुराहरुमा तयार गर्छौं हाम्रो पहिला चाहिँ हाम्रो 13वटा टपिकको विषयमा उहाँ सरले बेसिक कुराहरु भनिदिनुहुन्छ त्यसपछि तपाईहरुले त्यो सब्जेक्टको विषयमा आफुलाई मन लागेको कुरा आफुलाई प्रश्नहरु अब हामीले पालो सोध्ने छौं। नमस्कार सबभन्दा पहिला त म एउटा खुशी शेयर गर्छु तपाईहरुसँग यही कलेज हो जहाँ म 4 वर्ष अगाडि पढाउँथे तपाईहरु जस्तै विद्यार्थी म पत्रकारिता पढाउँथे यही मिटिङ हलमा धेरै पटक मिटिङ बसे सायद तपाईहरु कोही हुनुहुन्थेन होला त्यतिबेला संयोग भनौं अथवा भाग्य भनौं पहिलो हाम्रो यो सशक्त राष्ट्र निर्माणका लागि युवा अभियानको पहिलो कार्यक्रम चाहिँ मैले पढाएकै कलेजबाट पर्यो अहिले म मिडियामै कार्यरत छु यो कार्यक्रमको मिडिया पार्टनर चाहिँ हामीले चलाएको अनलाइन टिभी छ चुरो कुरो टिभी र एरो खबर भन्ने वास्तवमा तपाईहरु जस्तै युवाहरू सर्टिफिकेट सिरानीमा राखेर बेलुका सुत्दाखेरि अमेरिका युरोप को सपना देखेर सुत्नुहुन्छ नेपालको सपना कसैले देख्नुहुन्न जस्तो लाग्छ मलाई अब नेपालको सपना देख्नका लागि यो अभियान तपाईहरुसँग आएको छ बिहान उठ्दा नेपालको बारेमा सोचौं सुत्दा नेपालको बारेमा सोचौं नेपाललाई कसरी समृद्ध बनाउन सकिन्छ भन्ने यात्रामा अगाडि बढौं युरोप अमेरिका नेपाललाई बनाउन सकिन्छ एकजना चिनिया विज्ञले भने जस्तै हामी चाहिँ सुनको कचौरा थापेर भिख मागिरहेका छौं नेपाल त्यो अवस्थामा छ यो अवस्थाबाट बुढा उमेर गुज्रेका म्याद गुज्रेका बुढा नेताहरूबाट अब सम्भव छैन तपाईहरु राजनीतिमा आउनुपर्छ तपाईहरुले राजनीति बुझ्नुपर्छ राजनीतिमा आउनुपर्छ भनेर झण्डा बोक्नुपर्छ भन्न खोजे होइन कस्ता उम्मेदवार छानेपछि देश विकास हुन्छ भन्ने कुरा चाहिँ तपाईहरुको हातमा छ त्यसकारण यो सशक्त राष्ट्र निर्माणका लागि युवा अभियानले कस्तो नेतृत्व छान्ने कस्ता उम्मेदवारलाई भोट हाल्ने र नेपालको भविष्य चाहिँ तपाई हाम्रै हातमा छ कसरी नेपाल बनाउन सकिन्छ भन्ने मुख्य थीम बोकेर चाहिँ तपाईहरु जस्तै युवाहरूसँग जोडिनको लागि यो कार्यक्रम सुरुवात गरे हौ आजको शुभ मुहूर्त अक्सब्रिज कलेजबाटै भयो र यस्तो हाम्रो अभियान चाहिँ थुप्रै नेपालका कलेजहरुमा हुनेछ
अहिले भर्चुअलको दुनियाँ हो, डिजिटल युग हो। त्यसकारण यति मात्र होइन, तपाईँहरू सामाजिक सञ्जाल फेसबुक र जुम मार्फत पनि हामीसँग जोडिन सक्नुहुन्छ। आजको कार्यक्रम पहिलो कार्यक्रम हो, व्यवस्थापनमा केही त्रुटिहरू हुन सक्छन्, त्यसपछि हामी सिक्दै अगाडि बढ्नेछौँ। यो कार्यक्रममा तपाईँहरू जो जो सहभागी हुनुहुन्छ पक्कै पनि उहाँहरूबाट केही न केही नयाँ कुरा पाउनुहुनेछ। सबैभन्दा पहिले त यो कार्यक्रममा तपाईँहरूलाई स्वागत छ। तपाईँहरू के बुझ्नुहोस् भन्नुहुन्छ भने म चाहिँ यहाँ भाषण गर्न आएको होइन। तपाईँहरूको अगाडि 13वटा सब्जेक्ट राखेको छ, जुन अहिलेको तपाईँको एजमा, तपाईँको एज ग्रुपमा चाहिँ रेलेभेन्ट सम्झेर हामीले यो 13वटा सब्जेक्ट राखेको छ। हामी तपाईँहरूसँग अन्तर्क्रिया गर्न आएको। तपाईँहरू सबै पढे लेखेका हुनुहुन्छ, त्यो हेर्ने बित्तिकै, टपिक हेर्ने बित्तिकै तपाईँहरूको दिमागमा क्वेसन आफै आउँछ। पहिलो कुरा त्यो। दोस्रो कुरा, तपाईँहरू ब्रेन सबैभन्दा फर्टाइल स्टेटको ब्रेन तपाईँहरूको हो, सबैभन्दा एक्टिभ ब्रेन तपाईँहरूको हो। किन भन्नुहुन्छ भने स्टुडेन्ट लाइफ यस्तो लाइफ हो, म पनि कुनै टाइममा स्टुडेन्ट थिएँ जहाँ चाहिँ ब्रेन युज गर्नुपर्छ। त्यस कारणले ब्रेन जति युज गर्यो त्यति ब्रेन एक्टिभ हुन्छ। अब म तपाईँहरूलाई के सल्लाह दिन्छु भन्नुहुन्छ भने तपाईँहरू चाहिँ डे टु डे लाइफ खालि एजुकेसन मात्रै होइन, तपाईँहरूको एजुकेसन पिरियडमा यो यस्तो टाइम हो जुन टाइममा चाहिँ तपाईँहरूले अरू चिजको पनि ज्ञान लिनुपर्छ। तपाईँहरूले भोलि गएर आफ्नो क्यारियर सुरु गरिसकेपछि तपाईँहरूलाई त्यो फुर्सदै पाउनुहुन्न अरू चिजको ज्ञान लिनको लागि। तपाईँहरूको आजको फ्री टाइममा तपाईँहरूले आफूलाई, देशलाई बुझ्नुहोस्, आफ्नो समाजलाई बुझ्नुहोस्, दुनियाँलाई बुझ्नुहोस्, अनि आफ्नो क्यारियर डेभलप गर्नलाई र आफ्नो क्यारियर चुज गर्नको लागि तपाईँलाई सजिलो हुन्छ भनेर यो कार्यक्रम हामीले राखेको हो। अब यो कार्यक्रम 4 गतेको चुनावलाई लक्षित गरेर किन राखिएको हो भन्नुहुन्छ भनेदेखि राजनीतिबाट कोही अछुतो छैन। तपाईँहरू सोच्नु होला कि हामीलाई राजनीतिसँग के मतलब, तर त्यो राजनीतिले बनाएको पोलिसीले तपाईँहरूको क्यारियरलाई डेभलप गर्छ। त्यसमा तपाईँहरूलाई अब्स्टिकल आउने पनि यही नीति हो। अहिलेदेखि नै तपाईँहरूका आवश्यकताहरू तपाईँहरूले आफ्नो क्यान्डिडेट चुन्दाखेरि चाहिँ तपाईँहरूले युज गर्न सक्नु भएन भनेर भने तपाईँ जब पढेर 4 वर्ष 6 वर्षपछि कलेजबाट निक्लिएर आफ्नो क्यारियर सुरु गर्ने स्टेजमा तपाईँहरूको अनुकूलको नीति भएन भने तपाईँ अवश्य पनि पलायन गर्नुहुन्छ। यो देश हाम्रो हो, यो देश हामीले बनाउने हो, यो देश तपाईँहरूले बनाउने हो, हामी जस्तो बुढोले बनाउने होइन। तपाईँहरू जस्तो यङ, जसको हात खुट्टा चल्छ, 40 वर्ष मुनिका तपाईँहरू भोटर 72% हुनुहुन्छ। हाम्रो 1,87,00,000 भोटर मध्येमा 72% भोटर 40 वर्ष मुनिका छन्। तपाईँहरूको ब्रेन, तपाईँहरूको ज्ञान, लेटेस्ट ज्ञान तपाईँहरूसँग छ, लेटेस्ट टेक्नोलोजी तपाईँसँग छ। म तपाईँभन्दा क्वालिफाइड हुँला पढाइमा, तर मेरो त्यस बेलाको टेक्नोलोजी र अहिलेको टेक्नोलोजीमा जमिन आसमानको फरक छ। तपाईँहरूले यो लेटेस्ट टेक्नोलोजी देश विकासमा लगाउनुहोस्, देशमा सहभागी हुनुहोस्। हामीसँग अपर्च्युनिटी नभएको होइन, हाम्रो नीति गलत भएको हुनाले हामीले अपर्च्युनिटी बनाउन नसकेको हो। त्यसमा राजनीति नै सबैभन्दा ठुलो कारण हो। एउटा कारण हाम्रो देशको व्यवस्था यस्तो छ जसमा चाहिँ स्थायित्व आउनै सक्दैन। स्थायित्व कहिले आउँछ भन्नुहुन्छ भने जबसम्म स्थायी सरकार हुँदैन तबसम्म स्थायित्व आउँदैन। यो चुनाव प्रणालीमा यो 110 जना जुन चाहिँ हामीहरूले मनोनित राखेको छौँ त्यसले गर्दा बहुमत कसैको पनि आउँदैन। बहुमत आएर पनि मिलिजुली सरकार आउँदाखेरि आफ्नो आफ्नो इन्ट्रेस्टको कन्फ्लिक्टले गरिदिँदाखेरि तपाईँहरूले दुःख पाउनु भएको छ। अहिले तपाईँहरूलाई तपाईँहरूको गार्जियनले सपोर्ट गरेको छ, त्यस कारणले तपाईँलाई फिल भएको छैन। तपाईँहरू यो स्टुडेन्ट लाइफबाट निक्लेर जब क्यारियर लाइफमा आउनुहुन्छ देन यु विल फिल द पिन्च। कहाँ दुख्छ भन्ने कुरा तपाईँलाई थाहा हुन्छ। अफिसमा जाँदाखेरि तपाईँहरूलाई काम गर्नलाई जुन रेड टेपिजम छ त्यसले तपाईँहरूलाई दुःख दिन्छ अनि तपाईँहरू फ्रस्ट्रेटेड भएर नेपालबाट बाहिर जानुहुन्छ। तपाईँहरूको मेहनत, तपाईँहरूको दिमाग विदेशीले युज गरिराखेको छ।
हाम्रो पहिले ब्रेन ड्रेन हुन्थ्यो यहाँबाट। तपाईँहरू जस्ता पढे लेखेका, म फर्चुनेटली अनफर्चुनेटली विदेश गइनँ, म नेपालको नेपालै बसेँ। तपाईँहरूलाई यहाँबाट पढेर हाम्रो बाउआमाको पैसाले पढेर एउटा रेडिमेड म्यान पावर चाहिँ तपाईँहरूले चाहिँ अमेरिका गएर खर्च गर्नुहुन्छ, मिडल इस्टमा गएर खर्च गर्नुहुन्छ। पहिले ब्रेन ड्रेन हुन्थ्यो, अब लेबर ड्रेन भयो। हेर्नुहोस्, पहिले पढे लेखेका मात्रै जान्थे, अब त लेबर काम गर्ने पनि गएपछि अहिले धान काट्ने हामी कहाँमा मान्छे छैन। त्यो चिज फिल गर्नुहोस्। थर्ड एन्ड मोस्ट डेन्जरस थिङ के भएको छ भने हामी कहाँबाट मनी ड्रेन हुन थाल्यो। मान्छेहरू अमेरिका जान्छन्, यहाँको सम्पत्ति बेचेर अमेरिकामै किन्न थालिसक्यो, हाम्रो पैसा पनि बाहिर गइसक्यो। यो अवस्था अहिले भाइ बहिनीहरूलाई श्रीलङ्का त थाहा छ नि त, अघि यही मनी ड्रेनले चाहिँ श्रीलङ्का टाट पल्टिएको हो। हामी पनि त्यही स्थितिमा छौँ। त्यस कारणले तपाईँहरूले एक्टिभली भाग लिनु भएन भने यो देश बचाउने तपाईँहरूको जिम्मेवारी हो। हामी त क्याटलिस्ट मात्रै हो, हामी तपाईँहरूलाई सहयोग गरिदिन मात्रै सक्छौँ, बाटो देखाइदिन मात्रै सक्छौँ। तपाईँहरूको झन्डा हामीले बोक्ने हो। यहाँ तपाईँहरूले कुनै पार्टीको झन्डा बोक्ने होइन, आफ्नो झन्डा बोक्ने हो। तपाईँहरूको आफ्नो झन्डा भनेको के हो भन्नुहुन्छ भने यो मेनिफेस्टो, यो जुन अहिले आउँछ पार्टीहरूको, तपाईँहरूलाई मेनिफेस्टो त आउँछ नि। मैले पार्टीहरूको नेतालाई के भनेको छु भन्नुहुन्छ भने यो मेनिफेस्टोमा टाइम र पैसा खर्च नगर। तिमीहरू गएर जनतालाई बुझ, युवालाई सोध। तिमीहरूले युवालाई काम गर्यो भनेर भने देश समृद्ध हुन्छ। तपाईँहरूको समृद्धिमा देशको समृद्धि छ, तपाईँहरूको समृद्धिमा देशको सुरक्षा छ, तपाईँहरूको समृद्धिमा हाम्रो सुरक्षा छ। हामीलाई यो 3000-4000 दिएर बुढेसकालको मान्छेको संरक्षित हुँदैन। मेरो छोरोसँग पैसा भयो भने मलाई त्यसले पाल्छ, मेरो छोरोसँग पैसा भएन भने त्यो 3000ले मलाई पुग्दैन। त्यस कारणले तपाईँहरू समृद्ध हुनुभयो भने तपाईँको समृद्धिमा देशको समृद्धि छ, देशको सुरक्षा छ, हाम्रो पनि सुरक्षा छ। 100% हामी नेपाली मुनिका स्टुडेन्ट्स युवाहरूकोमा डिपेन्डेन्ट छौँ। अब नेपाल आमाले तपाईँहरूको पार्टिसिपेसन मागेको छ। तपाईँले सडक तताउनु पर्दैन, ढुङ्गा खानु पर्दैन, लाठी खानु पर्दैन। एउटा ब्यालेट पेपर, त्यसमा स्ट्रेङ्थ छ तपाईँहरूको। 72% स्ट्रेङ्थले चाहिँ जसलाई भोट हाल्छ, जसलाई चाहन्छ, त्यो चाहिँ हो सक्कली नेपाली नेता। त्यसले तपाईँहरूको काम गर्छ। अब मैले यति बोलेर तपाईँहरूलाई के सोध्नु छ, यो इन्टरेक्सन कार्यक्रम हो र तपाईँहरूले कसरी सहभागी हुने हो भने तपाईँहरू यसबाट कन्भिन्स हुनुहुन्छ भने आफूलाई अरूलाई पनि कन्भिन्स गर्नुहोस्, आफ्नो ग्रुपलाई। तपाईँहरू एक हुनुहोस्। युनाइटेड वी स्ट्यान्ड, डिभाइडेड वी फल। त्यस कारणले युवा वर्ग अगर तपाईँहरू चाहिँ युनाइटेड हुनु भएन भने यस्तै बुढापाकाले, हामी जस्ता बुढापाकाले तपाईँहरूलाई एक्सप्लोइट गर्छ। तपाईँहरूले एक्सप्लोइट हुन आफूलाई दिनु भएन। अब भाइ बहिनीहरूलाई तपाईँहरूको के जिज्ञासा छ त्यो मलाई सोध्नुभयो भने मेरो आफ्नो अनुभव मैले भोगेको, म जिन्दगीभर नेपालमा बसेको छु, बाहिर बसेर काम गरेको छैन। त्यस्तो अवस्थामा नेपाललाई मैले चाहिँ बिपीको पालादेखि अहिलेसम्म चिनेको हुनाले मैले आफ्नो आई मिस द बस। मैले आफ्नो युवा उसमा अवस्थामा त्यो गर्न भ्याइन। आई एम रिपेन्टिङ, मलाई पछतावा छ। यो पछतावा तपाईँहरूलाई मैले साथ दिएर सही ट्र्याक गर्न सकेँ भने यो मेरो चाहिँ प्रायश्चित हुनेछ, केही देशलाई गरेर जाउँ भन्ने मेरो विचार भएको हुनाले आएको हो। मान्छेहरूले भन्छ यसलाई इन्डियाले फिनान्स गर्यो भन्छ, अर्कोले अर्कोलाई फिनान्स गर्यो भन्छ। त्यो केही पनि होइन। हामी आफ्नै, मेरो आफ्नो पर्सनल पैसाले मैले प्रायश्चित गर्दैछु। जसरी दान गर्छन् नि पाप गरिसकेपछि, म तपाईँहरूको बिचमा प्रायश्चित गर्न आएको छु। तपाईँहरूले यसलाई त्यस उसमा लिएर आफ्नो मनको कुरा चबाएर नभन्नुहोस्, मनको कुरा भन्नुहोस्।
ल हामी क्वेसन दिन तयार छौँ। तपाईँको कतिजनाले भोट गर्नु भएको छ पहिला कुनै पनि इलेक्सनमा? अस्ति भर्खर मेयरको इलेक्सन पनि भएको थियो होइन, मेयरको लागि। सो एकजनाको मात्रै अहिलेसम्म हात उठेको छ, 4 ओन्ली 4। अहिले यहाँ लगभग हामी कति 30 जना जति छ, 35 जना जति छ। 35 जनामा 4 जनाको हात उठ्यो। अब यो कमिङ इलेक्सन मङ्सिर 4 गते इलेक्सन छ, कसलाई थाहा छ? हात उठाइदिनुहोस् पहिला। How many of you know that we have an election, national election on 4th of Mangsir? Everyone knows. गरेको नम्बर भन्दा गर्न जानेवालाको नम्बर धेरै भएछ अहिले हो, सो एट लिस्ट द्याट्स गुड। अब अहिले यहाँ जे कुराहरू यहाँलाई राखियो कि हाम्रो देश किन पछाडि परेको छ, श्रीलङ्काको अवस्थामा हामी नजाने हो भने हामीले पार्टिसिपेट गरेन भने कि कसले आएर बचाउने हामीलाई? चाइना, अमेरिका, इन्डिया, बङ्गलादेश, पाकिस्तान कसले आएर बचाउँछ भनेर हामी पर्दैन। नेपाललाई बचाउने कर्तव्य कसको? यसको त क्वेसनको आन्सर दिन सक्नुहुन्छ। नेपाललाई बचाउने कर्तव्य कसको? हामी को हो? नेपाली। अनि नेपालको इलेक्सन हुँदैछ, भोट हाल्न जाने कसले? इन्डिया आएर गर्छ कि चाइनिजले आएर गर्छ कि बङ्गलादेशी कि पाकिस्तान? कसले भोट गर्छ मङ्सिर 4 गते? नेपालीले हो। अनि यहाँ कतिजना नेपालीको हात उठ्यो यो 35 जना मध्येमा? बोल्नुहोस् न। 10 जना हार्डली। 10 जना नेपालीले नेपाल बनाएर भन्छ? त्यो गर्नु के गर्यो? यहाँ 35 जना छौँ भने हामी शुद्ध 40 जना छौँ भने 40 जना जानु पर्यो कि गर्नु न भोट गर्न? तपाईँले भोट गरेन भने जसलाई जो मान्छे इलेक्सनमा जिताएर देश कस्तो बनाउँछु भनेर उसले सोचेको छ त्यसको बन्छ देश। अहिले जो पावरमा हुनुहुन्छ हामी जस्तो देश बनाउँछु भनेर सोच्नु भएको छ त्यस्तै देश बनिरहेछ अहिले, हो कि होइन? त्यो हामीलाई अहिले जस्तो छ देश त्योभन्दा डिफ्रेन्ट बेग्लै देश चाहिएको छ भने त्यो त्यस्तो बनाउने मान्छेलाई पुर्याउनु पर्यो नि त पोजिसनमा, हो कि होइन? त्यो हामीले सोचेको जस्तो देश बनाउनु छ भने हामीले सोचेको जस्तो देश बनाउने मान्छेलाई पुर्याउनु पर्यो कहाँ? त्यो मन्त्रालयहरू जतिजना छ र त्यो संसद भवन जहाँ छ त्यहाँभित्र बस्ने, पोलिसी बनाउने, इम्प्लिमेन्ट गर्ने मान्छेहरू। यस अर नो? भेरी गुड। त्यो अब भन्नुहोस् मलाई तपाईँहरू मध्येमा कतिजना पर्सि मङ्सिर 4 गते भोट गर्न फर्स्ट स्टेप त त्यो हो कि होइन? अब भन्नुहोस् कतिजना भोट गर्न जानुहुन्छ? तपाईँको नेपाल तपाईँले बनाउने हो, कुनै इन्डियन आएर, पाकिस्तानी आएर, चाइनिज आएर, अमेरिकन आएर बनाउने होइन भने कतिजना तपाईँ 4 गते मतदान केन्द्रमा जानुहुन्छ? हात उठाउनुहोस्। नेपाली हो भने है, भेरी गुड। यो क्याम्पेन तपाईँहरूको हो, म बुढो मान्छेको क्याम्पेन होइन। यु हेभ टु फाइट फर यर राइट। बुझ्नुभयो? फाइट कसले गर्छ? अहिले शेषनाले भनेको, सुवर्णले भनेको जस्तो ऊ त प्रोफेसर पनि भइसकेको मान्छे हुनाले उसले अलिकता राम्ररी एक्सप्लेन गर्न खोजिसक्यो होला। मैले तपाईँहरूको दिमागमा के हालिदिन खोजेको छ भने इफ यु डोन्ट फाइट फर यर राइट यु वोन्ट गेट यर राइट। दिस इज द टाइम वेन यु आर गोइङ टु फाइट फर यर राइट। यर गार्जियन्स वोन्ट फाइट फर यर लाइफ। यु हेभ टु फाइट फर यर लाइफ। जसरी तपाईँहरू यु आर स्टडिङ हियर फर यर नलेज, नट फर यर गार्जियन्स नलेज। सो यु हेभ टु फाइट फर द राइट, योर राइट। ओके, तपाईँहरूले भोट हालेर मात्रै हुँदैन भाइ बहिनी हो। देयर यु आर रङ। यु आर रनिङ अवे फ्रम द प्रब्लम। प्रब्लमको सल्युसन रनिङ अवेबाट हुँदैन। प्रब्लम र सल्युसन दे आर ट्विन्स। जहाँ प्रब्लम हुन्छ ती सल्युसन जन्मेको हुन्छ। हामी नेपालको सल्युसन अमेरिका गएर खोज्छौँ, नेपालको सल्युसन मिडल इस्टमा गएर खोज्छौँ। द्याट इज नट द वे। द सल्युसन इज हियर। वेयर इज द सल्युसन? फाइन्ड द सल्युसन। इफ यु कान्ट, वी आर हियर टु हेल्प यु। तपाईँहरूलाई हामीहरूले हेल्प गरिसकेपछि भाइ बहिनीहरू यो मिटिङबाट निक्लिएपछि मेरो आशा चाहना के छ भने तपाईँहरूले सिमिलर आफ्नो यो एज ग्रुपमा तपाईँहरूले यो चिज फैलाउनुहुन्छ भन्ने मैले विश्वासले म यहाँ आएको हो। तपाईँहरूले आफ्नो गार्जेनहरूलाई पनि सम्झाउनुहुन्छ भन्ने मैले आएको हो। मैले जुन परम्परागत मैले भोट हालेँ यो उमेरसम्म
अब म मेरो छोरो मेरो छोरीले भनेको ठाउँमा हाल्छु। मैले सपोर्ट गरेको पार्टीको नाममा म भोट हाल्दिनँ। म त्यो क्यान्डिडेटलाई हाल्छु जसले चाहिँ मेरो छोरी युवावर्गलाई काम गर्न के अरे वातावरण बनाइदिन्छ। त्यस कारणले दिस इज योर क्याम्पेन, दिस इज योर फाइट, फाइट फर योर राइट, फाइट फर द नेसन, वर्क फर द नेशन, डोन्ट रन अवे फ्रम द प्रब्लम, you have to fight. We are just a catalyst. We will hold your flag. लडाइँ गर्दाखेरि थाहा छ कि छैन, एउटाले चाहिँ फ्ल्याग बोकेको हुन्छ, अरूले लडेको हुन्छ। I am your flag bearer. This campaign is your flag bearer. This is your campaign. Wherever you go, you fight for this campaign, fight for your right, and tell everyone to fight for your right. When you fight for your right, the nation will stand. It will stand proud. Then you will feel proud that you are a Nepali. This is what we want to convey to you. मैले अङ्ग्रेजीमा किन बोले भनेर भने तपाईहरूलाई सायद नेपालीमा त्यति ज्ञान छैन कि, तपाईहरूलाई नेपाली बिर्सिनुभयो कि भनेपछि मैले जुन बेलामा पढेँ होला सायद तपाईँको गार्जेनहरू पनि जन्मिनु भएको थिएन होला। मैले मोडर्न एजुकेसनमा गरेर आई एम स्टिल अ नेपाली। I was brought up by the Britishers, I was taught by the Britishers, but still I am a Nepali. You are in Nepal, why can't you be a Nepali? That is what I want to convey. That is why this campaign is for. You have to fight. Unless and until you don't stand up for your right, no one is going to give you your right. Your rights have been usurped by this system, by the netas that you have chosen, that you have neglected. तपाईहरु भोट दिन जानुहुन्न अनि यिनीहरूले जित्छन् नि त। अहिले मैले हेरेँ नो वान इज इन्ट्रेस्टेड इन भोटिङ। तपाईहरुले के चाहिँ गल्ती गर्दै हुनुहुन्छ भनेदेखि तपाईहरुले भोट नदिँदाखेरि यो देश डुबिरहेछ। यु आर टु ब्लेम। म तपाईहरुलाई यो चार्ज लगाउन आएको हो। तपाईहरुको अनपार्टिसिपेसनले देश डुब्यो, त्यो चिज तपाईहरुले बुझ्नुस्। अब तपाईहरुले हामीलाई बाटो देखाउनुस्, देशलाई बाटो देखाउनुस्। यु हेभ टु लीड द नेसन, मेक नेपाल प्राउड, मेक अस प्राउड। थ्याङ्क यू। नमस्कार र धेरै धेरै वेलकम भन्न चाहे हाम्रो यो प्राङ्गणमा है। मेरो क्वेसन एज अ युथ है, मेरो नाम चाहिँ निष्ठा गिरी, म यो कलेजमा BASW थर्ड इयरमा अध्ययनरत छु है। मेरो प्रश्न युवालाई अब इन्डिकेट गरेर भनौँ, आफ्नो एक्सपिरियन्स सेयर गर्दै प्रश्न राख्न चाहेँ है। मैले एकचोटि भोट दिएको छु, म चाहिँ तराईबाट बिलोङ गर्छु। एकचोटि गएर नर्मली यतै बसिन्छ, त्यही भएर एकचोटि मिल्यो र गएँ। त्यो कम्पलसरीमा पनि थिएन, त्यहीँ थिएँ र दिएको मात्र हो। इच्छा भएर म भोट दिन जान्छु भनेर दिएको पनि होइन, किनभने यस्तै छ इमेज नै राजनीतिको कुरामा। इन्ट्रेस्ट पनि छैन, खासै कहिले लागेन पनि, र यसो वरिपरि सबैलाई बुझ्न खोज्दाखेरि इन्ट्रेस्ट लाग्न पर्ने विषय जस्तो देखिँदैन पनि कि खासमा लाग्न पर्ने हो। यति ठुलो व्यक्तित्व आएर आज इम्पोर्टेन्स बुझाउँदै हुनुहुन्छ, खुसी लागेको छ। फर्स्ट टाइम होला राजनीतिको विषयमा म पर्सनली यसरी इन्भल्भ भएको भनेको। अब सोच नै यस्तै छ, राजनीतिमा भएको मान्छेलाई सबैले गाली गरिरहेकै देखिएछ, हुर्किँदै नै त्यही देखियो, त्यही भएर इम्पोर्टेन्स गरेन। अब इम्पोर्टेन्स दिनुपर्छ भन्ने कुरा सबैलाई थाहा छ, कहाँबाट सुरु गर्ने त? कतातिर पोजिटिभिटी कहाँ खोज्ने हामीले? अब यसो अर्थतन्त्रलाई हेर्छु, देशमा पैसा छैन, ब्याङ्कले ब्याज दर बढाएको बढाइ छ, ब्याङ्कहरूसँग पनि पैसा छैन भन्ने कुरा ब्याचलर्स लेभलमा पुगिसक्यो। अब भोलिदेखि अब आफ्नो केही स्टार्ट गरौँ कि भनेर आफ्नै देशमा पैसा लगाउन सोच्नुपर्ने स्थिति छ ब्याङ्क अथवा वरिपरिको वातावरण हेर्दाखेरि। अर्थतन्त्रको लगभग अब बेसिक नलेज छ, अहिले त कति नै छ, र अलिअलि बुझ्दाखेरि जो आफ्नो देशमा किन पैसा लगाउने अथवा आफ्नो देशमा पैसा लगाएको सबैजना त डुबिरहेछन् भन्ने सोच छ। अब हामीले राजनीतितिर आफ्नो पोजिटिभिटी कहाँदेखि सुरु गर्नु पऱ्यो त? पोजिटिभिटी ल यो गर्दाखेरि चाहिँ राम्रो गरेछ, ल कसैले चाहिँ राम्रो गरे रहेछ, म पनि यतैतिर लागौँ कि भनेर कतातिर एउटा पोजिटिभिटी गर्ने बाटो सुरु चाहिँ कहाँबाट गर्ने? राजनीतिको कहाँनिर हेरेर हामीले पोजिटिभिटी सुरु गर्ने? र प्रश्नमा हजुरहरूले दिनुभएको प्रश्नमा चाहिँ मैले नीति नियम यो अवस्थामा पुग्नुको कारण के त है, मेरो प्रश्न चाहिँ यो रह्यो। हामीले कहाँबाट हाम्रो पोजिटिभिटी राजनीतितिर सुरु गर्ने त? हजुरले त्यहाँ हामीलाई स्टार्टिङ पोइन्ट चाहिँ देखाइदिनु पऱ्यो है। थ्याङ्क यू सो मच। कलेजमा आयो भने ऱ्यागिङ हुन्छ भन्ने मलाई थाहा छ, किनभने हामीले पनि ऱ्यागिङ सहेको हो, ऱ्यागिङ हामीले पनि गरेकै हो। यु आर ऱ्याग मी बट आई हेभ एन एन्सर फर यु।
जबसम्म तपाईँहरूले पार्टिसिपेट गर्नुहुन्न तबसम्म तपाईँहरूले ब्याङ्कको कुरा गर्नुभयो नि 5%मा कृषि लोन दिएको छ नि नेपालीले किन पाएन हाम्रो ब्याङ्कमा पैसा छैन भने ब्याङ्कको पैसा गयो कहाँ आखिर नेपाली नोट यो देशभन्दा बाहिर त चल्दैन होला नि त बहिनी होइन वेयर आर दोज नोट्स त्यसको लागि तपाईँहरूले के गर्नु पर्यो भन्नुहुन्छ भने जुन 165वटा कन्स्टिट्युएन्सी छ तपाईँ तराईको हुँदो रहेछ गिरी हुँदो रहेछ मेरा पनि साथी अस्ति प्रदीप गिरी बिचरा मरे मेरै साथी पनि हो पनि अघि त तपाईँहरूले यहाँ बसेर भोट दिनुहुन्न त्यो आफ्नो ठाउँमा छ अघि तपाईँले गएर प्रक्सी भोट दिन सक्नुहुन्छ म त्यसलाई इन्करेज गर्दिनँ बट वाट यु क्यान डु इज आफ्नो गार्जियन जो तपाईँका त्यहाँ भोटर्सहरू हुन्छ आफ्नो फ्यामिलीका आफ्ना रिलेटिभका आफ्ना त्यहाँका दौतेरी त तपाईँका साथीभाइ त होला नि त्यहाँ तिनीहरूका बाबुआमा त होला नि तिनीहरूले भोट गर्नु पर्यो अब भोट गर्नको लागि र यो चिज फैलाउनु पर्यो भोट गर्नको लागि हामीले छान्ने के कुरा त त्यो हो नि यहाँ त एउटाले भोट पाउँछ जित्छ तपाईँको काम गर्दैन तपाईँलाई के अरे बिजनेस गर्न केरियर डेभलप गर्न इज अफ वर्किङ तपाईँहरूले पोलिसी पाउनु भएन जेनरल अहिले टर्मिनोलोजी यो छ इज अफ वर्क डुइङ बिजनेस भन्छ इज अफ डेभलपिङ यो क्यारेक्टर भन्छ इज अफ सर्भाइभल पनि भन्छ होइन यो किन पाउनु भएन भन्नुहुन्छ भनेदेखि तपाईँको सोच तपाईँको चाहना नबुझेको मान्छे त्यहाँ गयो उसले आफ्नो चाहना आफ्नो सोच मात्रै बुझेको मान्छे हो अब मेरो तपाईँहरूलाई एउटा क्यान्डिडेट कसरी छान्ने भन्ने सब्जेक्ट पनि छ तपाईँको क्वेसन त्यहाँ गएर रेलिभेन्ट हुन्छ मैले देखेको म के चाहन्छु भनेदेखि जसरी 58 वर्षको उमेरमा सरकारी कर्मचारी रिटायर हुन्छ 60 वर्षभन्दा माथिको मान्छेलाई तपाईँहरू भरसक नदिनुहोस् एक्सेप्सनल केस पाए पहिलो कुरा त्यो दोस्रो कुरा तपाईँकै चुनाव क्षेत्रको लोकल मान्छे होस् दोस्रो कुरा त्यो अब त्यहाँ तपाईँका मल्टिपल पार्टी क्यान्डिडेट हुन सक्छ हु इज द बेस्ट अमङ देम भनेर तपाईँहरूले छान्नु पर्यो उनीहरूको बाचामा तपाईँहरूले उनीहरूले गरेको कमिटमेन्ट तपाईँ नजान्नुहोस् दिस इज नन कमिटमेन्ट पोलिटिसियनको कुरा नपत्याउनुहोस् तपाईँले आफ्नो मान्छे आफ्नो जो क्यान्डिडेट छान्नुहुन्छ त्यो क्यान्डिडेट छान्दाखेरि तपाईँले आफ्नो मेनिफेस्टो दिने तपाईँले यो काम गर्न सक्नुहुन्छ कि सक्नुहुन्छ भनेर सोध्नुहोस् तपाईँले त्यो सोध्नुभयो भने तपाईँले एन्सर पाउनुहुन्छ सपोज 5 जना क्यान्डिडेट छ सिमिलर क्वेसन गर्नुहोस् न तपाईँहरूको जस्तो फर्टाइल ब्रेन त अरू एजको मान्छेको हुँदैन ओके तपाईँहरूले उनीहरूलाई ऱ्यागिङ गर्नुहोस् मेरो बदलामा ओके तिनीहरूलाई ऱ्याग गरेर गेट यर एन्सर फ्रम देम र जब तपाईँलाई चित्त बुझ्छ कि यो मान्छे चाहिँ सही छ भनेर बुझ्छ भने तपाईँहरू युवा वर्ग एकजुट हुनुहोस् तपाईँहरूको फुटले गरिदिँदाखेरि यहाँ राजनीति बिग्रिएको हो आज बालिन शाहले जित्यो नि त यहाँ कारण के तपाईँहरू जस्ता युवाले भोट हालेर जिताए जसले आफ्नो गार्जेनहरूलाई पनि गरे हाम्रो विडम्बना के छ भन्नुहुन्छ भने 60 लाख 70 लाख अब एक्ज्याक्ट फिगर त मलाई पनि थाहा छैन एनिथिङ बिट्विन 60 to 80 लाख चाहिँ बाहिर छन् भोटर्सहरू यङ किनभने जसको हात खुट्टा चलेको हुन्छ यङको मात्रै चल्छ ऊ मात्रै बाहिर काम गर्न जान्छ हामी गएर विदेश जानु पर्यो भने डिपेन्डेन्ट भएर जानुपर्छ अर्को उपाय छैन तिनीहरूले पनि आफ्ना यहाँ जो डिपेन्डेन्ट छन् फादर मदर या आफ्ना रिलेटिभ जो छन् तिनीहरूलाई इन्स्टिगेट गर्नु पर्यो तिनीहरूलाई मोटिभेट गर्नु तपाईँहरूलाई मेरो विचारमा तपाईँले यसबाट सुरु गर्नुहोस् फर्स्ट स्टेप तपाईँको आजबाट मैले तपाईँलाई अगाडि ठेले डोन्ट माइन्ड माई वर्ड तपाईँलाई धक्का दिएँ तपाईँले हिँड्न चाहनु भएको छैन तपाईँलाई म ठेल्दैछु अघि यो ठेलेपछि पहिलो कदम लिनुहोस् त्यसपछि तपाईँ आफ्नो स्टेप लिनुहोस् तपाईँको पहिलो कदम यसमा म पार्टिसिपेट हुन्छु भनेर तपाईँले आफ्नो माइन्ड मेकअप गर्नुहोस् त्यो माइन्ड मेकअप गरिसकेपछि अहिले जतिजनाले हात उठाएको छैन स्टार्ट फ्रम दिस ग्रुप मेक एभ्री वान रेज देयर ह्यान्ड तपाईँहरूमा युनिटी योबाट गर्नुहोस्
यसले 3 करोडलाई युनाइट गरिदिन्छ। तपाईहरूलाई प्रत्यक्ष रूपमा प्रश्न सोध्न अप्ठ्यारो भएको हो भने हामी सामाजिक सञ्जाल मार्फत पनि जोडिन्छौँ। बिहान 7 बजे, दिउँसो 3 बजे र बेलुका 8:30 बजे। तपाईँहरू हाम्रो वेबसाइटमा गएर www.yuvasawal.org मा गएर त्यहाँ पनि जोडिन सक्नुहुन्छ। त्यहाँ हामीले आफ्नो ठेगाना पनि छोडेका छौँ कसरी जोडिने भने त्यहाँ www.yuvasawal.org मार्फत जोडिन सक्नुहुन्छ। बिहान 7 बजे, दिउँसो 3 बजे र बेलुका 8:30 बजे त्यहाँ पनि तपाईँहरू प्रश्न सोध्न सक्नुहुन्छ, त्यहाँ जोडिन सक्नुहुन्छ। तपाईँहरू जस्तै थुप्रै साथीहरूलाई जोड्न सक्नुहुन्छ। यो देश बनाउने, यो देश बिगार्ने तपाईँहरूकै हातमा छ। त्यसकारण अब बिगार्ने जति बिगारिसक्यौँ, अब बनाउनेतिर लागौँ। अघि नै मैले भनिसकेँ, म्याद गुज्रेकालाई बिदाई गरौँ, नयाँ मेडिसिन खानतिर लागौँ। मेरो नाम सबिन राणा मगर, म चाहिँ बिएसडब्ल्यू सेकेन्ड इयर बाट हो है। नमस्ते तपाईँहरूलाई पनि। अनि मलाई क्वेसन भन्दा पनि पर्सनली मलाई पोलिटिक्स अनि यो भोटिङ भन्ने त्यो बच्चैदेखिको एउटा कि मैले चाहिँ पर्सनली यो कस्तो तरिकाले लिन्थेँ क्या, जस्तै सिम्पल मेरो एक्सपिरियन्सहरू मात्र। त्यो टिभी अन गर्दाखेरि हुन्छ नि, त्यो न्युज हेर्दा नि त्यो शब्दहरू गाह्रो नबुझ्ने, अनि के घटना भइसक्यो क्या हुन्छ नि। जस्तै एउटा मान्छे मर्यो क्या, त्यो मर्यो अनि त्यसपछि आयो क्या न्युज हुन्छ नि। अनि यस्तो भयो, भ्रष्टाचार भयो क्या, सक्यो अनि आयो क्या हुन्छ नि। अनि केही गर्दैछौँ भन्ने पनि नआएको क्या हुन्छ नि त्यो एउटा। अनि जहिले पनि त्यो अलिकति बर्डन क्या त्यो हेर्दाखेरि, न्युजहरू हेर्दाखेरि पनि। अनि त्यो बच्चैदेखि त्यो यस्तो त्यो सबै कुरा यो आज जस्तै सरहरूले थोरै आफ्नो एक्सपिरियन्स अनि स्पिचहरू दिनुभयो, त्यसमा चाहिँ अलिकति अर्कै दृष्टिकोणले हेर्ने मौका पाएँ होइन। अनि यो चाहिँ मलाई पहिल्यैदेखि थिएन जस्तै महसुस पनि भइरहेको थियो। अनि मलाई पनि अनि अहिलेसम्म नि मलाई व्यक्तिगत रूपमा मलाई केही पनि चासो नै छैन क्या राजनीतिहरूमा। अनि त्यत्तिकै पनि व्यक्तिगत रूपमा अलिक रेबेलियस पर्सनालिटी भएको मान्छे हो। अनि त्यसले गर्दाखेरि नि झन् एउटा ब्यारियर बन्दै गयो क्या है मलाई चाहिँ। अनि त्यस्तो टाइपको एक्सपिरियन्स छ क्या। अनि आज मात्र हो क्या मलाई त्यो अलिकति त्यो अलिक चासो आएको क्या है। अनि यो चाहिँ के हो भन्ने रूपमा क्या। अनि थ्याङ्क यू सो मच फर द्याट। दुइटै भाइ बहिनी यस्तो कमेन्डेबल, एकचोटि दुईजनालाई एकचोटि मजाले ताली बजाइदिउँ न सबैजनाले। यति वेल स्पोकन, राम्ररी बोल्नु पनि भयो। अनि उहाँले भनेको कुरा कस्तो ट्रु हो नि, न्युजमा जहिले पनि भइसकेपछि आउँछ होइन, फलानु मऱ्यो, यस्तो भयो, क्यालामिटिज आयो भनेर। त्यो यहाँ चाहिँ हामी के भइसकेका छैन, श्रीलङ्का जस्तो भयो है देश भन्न आएको छैन नि त। 4 गते हामीलाई अझै अपर्च्युनिटी छ, देशलाई बचाउने अपर्च्युनिटी छ यहाँ। सो बितिसकेपछि आएको छैनौँ, अझै पनि हामीसँग मौका छ है, टाइम छ है भन्नलाई। त्यति एड गर्न मन लाग्यो मात्रै। अनि हाम्रो वेबसाइट दिनुभएको छ अघि उहाँ सरले। वेबसाइट बाहेक हाम्रो फेसबुक पेज, फेसबुक ग्रुप पनि छ युवा सवाल। सो फेसबुक पेजमा चाहिँ एभ्री डे लाइभ हुन्छ। तपाईँहरू सिधै जुममा यसरी हाम्रो मिटिङ हुन्छ, जुम मिटिङको पेज लिङ्क पनि त्यहाँ हुन्छ। हजुरहरू डाइरेक्टली यसरी मिटिङ हलमा आएर पनि गर्न, हामीसँग त्यही पनि क्वेसन आन्सर गर्न सक्नुहुन्छ। या फेसबुक लाइभ हेरेर त्यहाँ पनि कमेन्ट्सहरू गरेर आफ्नो क्वेसन्सहरू राख्न सक्नुहुन्छ है। युवा सवाल यहाँले फेसबुकमा सर्च गर्नुहोला। हामी तपाईँहरू जस्ता जो चाहिँ डिसइन्चान्टेड भएर निराश भएर बस्नु भएको छ, तपाईँहरूलाई के भन्न आएको हो भन्नुहुन्छ भनेदेखि यु आर डुइङ अ डिससर्भिस टु यर सेल्फ। तपाईँले आफ्नै खिलाफ तपाईँ गर्दै हुनुहुन्छ। किन गर्दै हुनुहुन्छ भने यी नेताहरू, यो जुन हामी कहाँमा सिस्टम छ त्यो सिस्टमले निराश बनाएको हो तपाईँहरूलाई। यो सिस्टममा तपाईँहरूलाई तपाईँहरू अपर्च्युनिटी कहाँ देख्नुहुन्छ? अमेरिकामा देख्नुहुन्छ, मिडल इस्टमा देख्नुहुन्छ, मलेसियामा देख्नुहुन्छ, इन्डियामा देख्नुहुन्छ। त्यो पर्दा लगाइदिएको छ नेताहरूले, यो व्यवस्थाले। त्यो पर्दा उठाउनुहोस्, त्यो पर्दा पछाडि के छ हेर्न जानुहोस्। त्यो पर्दा कहिले उठ्छ भन्नुहुन्छ भने तपाईँले हात चलाएपछि। तपाईँ आफू हात चाहिँ नचलाउने,
अनि पर्दा पछाडि के छ मलाई देखाइदिए भनेर त देखाउने मान्छे त कोही पनि आउँदैन। मैले पनि देखाउन सक्दिनँ भाइलाई। तर म तपाईँलाई के चाहिँ भन्न सक्छु भनेर भने गो एन्ड ड्र द्याट कर्टन, देयर इज देयर वाट यु निड। तपाईँलाई चाहिएको चिज त्यहाँ छ। यी नेताले लुकाएर राखेको छ। यो नेताले तपाईँहरूलाई दिएको छैन, आफ्नो सन्ततिलाई मात्रै दिएको छ, आफ्नो छोरा बुहारी स्वास्नीलाई दिएको छ, आफ्ना लाउकेलाई दिएको छ, आफ्ना पिछलो गुरुलाई दिएको छ। तपाईँहरू त्यसबाट वञ्चित हुनुहुन्छ। जुन दिन तपाईँहरूले देख्नुहुन्छ त्यो पर्दा के हो भनेर भने तपाईँहरूलाई पार्टिसिपेट नगराउनको लागि यो निराश चाहिँ यो जागृत गरेको छ। दिस इज अ नेरेटिभ। यो नेरेटिभ क्रिएट गरिदिएर तपाईँहरूलाई यहाँबाट ठेलेको छ। यहाँबाट तपाईँहरूले भन्नुहोस् त रेमिटेन्सबाट आएको पैसाले 5 करोडको गाडी चल्छ, अनि छोराछोरी चाहिँ 1-1.5 लाखको चाहिँ कलेजमा पढ्छ, विदेशमा पढ्छ। त्यो कसको कारणले हो? तपाईँहरूको पसिनाले आएको रेमिटेन्सले हो। त्यो रेमिटेन्स बन्द गरिदिनुहोस् त। यी गाडीमा तेल हाल्ने पैसा हुँदैन। त्यो तागत तपाईँहरूसँग छ। तपाईँहरूले नै निराशा गर्नुभयो भने यसको दोषी तपाईँ हो भाइ, तपाईँको ग्रुप हो। तपाईँहरूले नै आशा जगाउनुपर्छ। आशा हामीभित्रै छ। त्यसको लागि मैले आर्ट अफ लिभिङको पनि एउटा सब्जेक्ट राखेको छु। त्यो विषयमा हाम्रो सुवर्णले भन्छ। सो यहाँले त्यो पोइन्ट्सहरूमा लास्टमा द आर्ट अफ लिभिङ भनेर देख्नु भएको छ होइन। म चाहिँ आर्ट अफ लिभिङको प्रशिक्षक। यहाँले त्यो जुन फ्लायर्सहरू देख्नुभयो त्यहाँ मेरो फोटो पनि देख्नुभयो होला। इनफ्याक्ट भोलिदेखि नै हाम्रो एउटा कार्यक्रम हुँदैछ अनलाइन, यो चाहिँ ह्याप्पिनेस प्रोग्राम। यो किन गर्ने? हामीलाई होइन यो बाटो जाउँ कि त्यो बाटो जाउँ। यहाँ ब्याचलर सकायो, ब्याचलर सकाएपछि बिएसडब्ल्यू सकेपछि एमएसडब्ल्यू गर्ने कि जब गर्ने कि आफ्नो बिजनेस स्टार्ट गर्ने कि होइन स्टार्टअप सुरु गर्ने कि युएसमा गएर पढ्ने कि के गर्ने, डिसिजन्स गर्न गाह्रो हुन्छ। पर्सि इलेक्सनमा भोट गर्न जाँदैछौँ, यसलाई चुज गर्ने कि यसलाई चुज गर्ने होइन। मेरो बुवाले त यता हाम्रो के अरे एफिलिएसन यो पार्टीमा छ, तर मलाई चाहिँ यो मनपर्छ। अब बुवाको सुनौँ कि आफूलाई सुनौँ? या होइन मेरो साथीभाइहरू चाहिँ सबैजना यो गर्दै हुनुहुन्छ, म त्यो गरौँ कि यो गरौँ? सो आज भोलि एक्जाम छ, आज मुभी हेरौँ कि एक्जामको लागि पढौँ? सो मेनी चोइसेस, सो मेनी होइन। हाम्रो लाइफमा एभ्री टाइम डिसिजन्स गर्न हामीलाई गाह्रो हुन्छ। त हाउ टु मेक राइट डिसिजन एट द राइट टाइम? तपाईँले हेर्नुभयो भने वर्ल्डको म्याक्सिमम बिजनेसम्यानहरू जति पनि हुनुहुन्छ 90%हरू दे मेडिटेट। मेडिटेसन भन्ने बित्तिकै हामीलाई डर लाग्छ, किनभने हामीलाई एउटा रङ कन्सेप्ट बसेको छ। मेडिटेसन भनेको एकदम फोकस गर्नुपर्छ, कहाँ बत्ती देख्नुपर्छ, उज्यालो देख्नुपर्छ, कलर्स देख्नुपर्छ। नन अफ द्याट। मेडिटेसन इज द आर्ट अफ लेटिङ गो। तपाईँ 10 मिनट 20 मिनट जति मिनट तपाईँ म अब चाहिँ ध्यान गर्न बस्छु भन्नुहुन्छ, त्यति बेला यो पुरै संसारलाई फुटबल बनाएर किक गरिदिने। आई एम नथिङ, आई वान्ट नथिङ। वेयर एम आई पनि थाहा छैन, वाट एम आई पनि थाहा छैन, एकदमै डुब्ने आफूमा। त्यो आफै अटोमेटिक हुन्छ। त्यो ब्युटिफुल टेक्निक वी टिच थ्रु पावरफुल ब्रिदिङ टेक्निक सुदर्शन क्रिया। तपाईँलाई अर्को के हुन्छ? होमवर्कको स्ट्रेस, एक्जाम्सको स्ट्रेस, फ्यामिली, रिलेसनसिप्स, करियर, कति कुराको यहाँलाई टाउकोमा बोझ हुन्छ नि होइन। यो कहाँ हुन्छ? तपाईँको सोल्डर्समा। जति धेरै स्ट्रेस छ तपाईँको हेर्नुहोस् त यो सोल्डर्स कति स्टिफ हुन्छ। तर द मोमेन्ट यु लेट गो तपाईँको सोल्डर्स कति रिल्याक्स। नाउ यु क्यान डु वाट एभर, जे गर्न मन लाग्छ गर्न सक्नुहुन्छ। विथ यो स्टिफ सोल्डर्स यु क्यान नट इभन मुभ, प्रपरली हल्लिन पनि सक्नुहुन्न, हो कि होइन? त्यो रिल्याक्स, त्यो रिल्याक्स गर्न के? यु हेभ टु ब्रिथ प्रपर एन्ड यु हेभ टु 10 मिनट्स 20 मिनट्स पर डे। 24 घन्टामा 10 मिनट 20 मिनट पनि शान्त भएर बस्न सक्दैनौँ हामी। मनलाई छोडिदिने, सबै छोडिदिने। ब्याङ्कमा पैसा छ, ब्याङ्कमै छोडिदिने। घर छ, घरमै छोडिदिने। गाडी छ, गाडीमै छोडिदिने। बोयफ्रेन्ड गर्लफ्रेन्ड हस्बेन्ड वाइफ जे छ त्यही छोडिदिने। यु बी विथ योर सेल्फ एन्ड ह्याभ अ रिल्याक्स्ड काम माइन्ड। जब तपाईँको मन शान्त हुन्छ तपाईँ क्लियरली देख्नुहुन्छ। फर इक्जाम्पल तपाईँसँग पानीको बोतल छ, त्यो पानीको बोतलमा पानी हाल्नुहोस्, क्लियरली देख्नुहुन्छ सिसाको बोतल छ भने, यस अर नो? तर त्यसमा माटो हालिदिनुहोस् त्यो पानीमा अनि सेक गरिदिनुहोस्। अब हेर्नुहोस् त्यसबाट देख्नुहुन्छ? देख्दैन। द सेम वे हाम्रो माइन्ड चाहिँ त्यो पानी हो, थट्स भनेको त्यो माटो हो। गुड थट्स ब्याड थट्स डजन्ट म्याटर। तपाईँ सोचिराख्नुहुन्छ द्याट मिन्स तपाईँको पानीलाई तपाईँले धमिल्याउँदै हुनुहुन्छ। अब त्यो माइन्डबाट तपाईँले हेर्नु भने केही देख्नुहुन्छ जुन धमिलो छ? के पनि देख्नु हुँदैन। द्याट्स वाइ यु मेक रङ डिसिजन्स एट द राइट टाइम। मेडिटेसनले के गर्छ? त्यो पानीलाई एकछिन छोडिदिनुहोस्, यु जस्ट लेट गो। त्यो पानीलाई केही गर्नु पर्दैन, एकछिन छोडिदिनुहोस्। छोडिदियो भने के हुन्छ? त्यो माटो थिग्रिन्छ, हो, तल जान्छ, सेटल हुन्छ। तपाईँले केही गर्नुभयो? केही गरेको छैन, छोडिदिएको छ। माटो जति तल सेटल हुन्छ, पानी के हुन्छ?
क्लियर हुन्छ। अब देख्नुहुन्छ बस 10 मिनट्स 20 मिनट्स पर डे 24 घन्टामा 24 घन्टा ध्यान गरेर बस्नु पर्दैन। दिनको बिहान तपाईँले एकचोटि ब्रस गर्नुहुन्छ होल डेलाई काफी छ। यस, बिहान नुहाउनुहुन्छ दिनभरि नुहाएर बस्नुहुन्छ, बिहान नुहाएर फ्रेस भएर निस्किनुहुन्छ दिनभरिलाई काफी छ। त्यो बिहान 10 मिनट तपाईँले बिहान ब्रस नगरिकन निस्किनुहुन्न, ननुहाइकन निस्किनुहुन्न भने अब 10 मिनट ध्यान नगरिकन ननिस्किनुहोस्। ओरल हाइजिनलाई ब्रस गर्ने, फिजिकल हाइजिनलाई सावर लिने, मेन्टल हाइजिनलाई प्रपर ब्रिदिङ, प्राणायाम भन्छ जसलाई, ब्रिदिङ टेक्निक एन्ड मेडिटेसन। त्यति त टाइम निकाल्न सक्छौँ। ब्रस गर्न निकाल्नुहुन्छ एभ्रिवान हियर, निकाल्नुहुन्छ नि? त्यो 10 मिनट मेडिटेसनलाई पनि निकाल्ने। अनि त्यो अटोमेटिक गर्ने तरिकालाई कहीँ गएर कसले यहाँ छोइदिनु पर्ने, के गर्नुपर्ने, यो पागल हुनुपर्ने, त्यो नथिङ। यु जस्ट सिट। त्यो बसेर अटोमेटिक ध्यान कसरी हुन्छ विल टिच यु। अनि त्यो होल त्यो एक प्रोग्राममा हाम्रो के हुन्छ, लट्स अफ इन्टरेक्टिभ प्रोसेस हुन्छ। यु गेट टु नो लट अफ पिपल, यु गेट टु सेयर। अनि यति पावरफुल प्रोसेस जसले चाहिँ तपाईँ आफूलाई चिन्न सक्नुहुन्छ। तपाईँ आफैलाई चिन्नुहुन्न, अर्कोलाई कसरी चिन्नुहुन्छ र भोट दिनुहुन्छ? यो मान्छे गुड अर ब्याड भनेर कसरी, यो मान्छे राइट अर रङ भनेर कसरी डिसाइड गर्ने? वेन यु डोन्ट नो वेदर वाट यु आर। टु नो योर सेल्फ फर्स्ट, देन यु क्यान वर्क फर योर कन्ट्री। हो, देशलाई बनाउनलाई पहिला आफू बन्नु पर्यो। सो हाम्रो आर्ट अफ लिभिङको अभियान के, आफू पनि बन्ने, देशलाई पनि बनाउने। यस अर नो? म त डेली मेडिटेट गर्छु, तर तपाईँलाई पनि आएर मेडिटेट गर्नुहोस् है भनिरहेको छु नि त। म भोट गर्छु, तपाईँहरूलाई पनि भोट गर्नुहोस् है भनिरहेको छु। त म आफू मात्रै भनिरहेको छु, आफूले गरेको कुरा, राम्रो कुरा तपाईँलाई पनि सिकाइरहेको छु। यस अर नो? तो आफू बन्ने, आफ्नो लागि यो 4 डेजको प्रोग्राम छ, ओन्ली 2 आवर्स इच डे, त्यो पनि इभिनिङमा। युल बी फ्री अनलाइन, घर बसी यो अफलाइन पनि अभाइलेबल छ। अहिले चाहिँ हामी अनलाइन गर्दैछौँ। जोइन दिस प्रोग्राम, इट्स अ भेरी मिनिमल कस्ट, थोरै कस्टमै यो तपाईँले पार्टिसिपेट गर्न सक्नुहुन्छ। त्यहाँ लिङ्क पनि राखिदिएको छ त्यसमा। अनि यो गरेर आफू पनि बनाऊ, देश पनि बनाऊ। हुन्छ? अग्री गर्नुहुन्छ? एकचोटि जोरदार ताली बजाइदिनुहोस् न। म त्यसमा मेरो छोरी हो, यो के हो, टपर हो, गोल्ड मेडलिस्ट हो, लन्डनबाट फेरि डबल मास्टर्स गरेकी छे, अमेरिकामा पढेकी छे, हङकङमा पढेकी छे। तर उसले सोसाइटीको लागि भनेर आर्ट अफ लिभिङ टिच गर्छ। उसले चाहेको भए महिनाको 5 लाख 6 लाख कमाउन सक्छ होइन। उसले चाहिँ मास्टर्सलाई पढाउँछ। यो स्ट्रेस यो किन राखेको? फर्चुनेटली यो मेरो छोरी मेरै परिवारभित्र भएको हुनाले मैले यसलाई किन आर्ट अफ लिभिङ, म फलोवर होइन, फेरि मेरै छोरी भए पनि आई डोन्ट डु द्याट। तर के छ भने एभ्री एज ग्रुपमा स्ट्रेस छ। हेर्नुहोस्, मेरो एज ग्रुपमा अब बस छुट्यो भन्ने छ, ट्याक्सीवालालाई प्लेन छुट्यो छिटो जाउँ भन्ने छ। आई डोन्ट ह्याभ टाइम। मभन्दा मुनिको जेनेरेसनलाई के छ भने क्यान आई डु इट, वाइ कान्ट आई डु इट, यो क्वेसन छ। अघि कन्ड्युटिभ के अरे सर्कमस्टेन्स नै छैन नेपालमा कुनै एज ग्रुपलाई। तपाईँहरूको एज ग्रुपलाई के छ भनेदेखि यसबाट निक्लिसकेपछि मेरो केरियर के, अहिले त हट म्याड रेस भइसक्यो। दिस इज अ म्याड रेस तपाईँहरूको पालोमा। हाम्रो पालोमा थिएन म्याड रेस, किनभने पढेको मान्छे नै कम हुन्थ्यो। तपाईँहरूकोमा त अब फोटोकपी निकालेको जस्तो फर्स्ट डिभिजन, हामीलाई त फर्स्ट डिभिजन निकाल्दा पसिना चुहाउनु पर्थ्यो। हेर्नुहोस्, अघि तपाईँहरू त अब फोटोकपी जस्तो भइसक्यो अघि। तर तपाईँहरूलाई पनि स्ट्रेस छ। यो स्ट्रेसलाई तपाईँलाई मात्रै होइन, तपाईँहरूभन्दा सानो केटाकेटीलाई पनि स्ट्रेस छ। हेर्नुहोस् त, आफूले बोक्न नसक्ने ब्याग बोक्नुपर्छ अघि। बाउ आमाले काम नगरिकन छोराछोरीलाई पढाउन सक्दैन, बाउ आमाको प्यारबाट वञ्चित छ। त्यो युनाइटेड फ्यामिली नै छैन भने त्यसले तपाईँलाई पनि असर पर्छ। तपाईँको पनि फ्यामिली भोलि गएर हुन्छ। तपाईँले अहिलेदेखि सोच्नु भएन। र त्यसको लागि यो मेडिटेसन भन्ने हामीले पनि तपाईँहरूकै लागि गरेको हो। अन्त म भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भन्नुहुन्छ भने डोन्ट रन अवे। तपाईँ अहिले फाइट गर्दै हुनुहुन्छ, यु आर स्ट्रगलिङ। कहाँ स्ट्रगलिङ? इन द कलेज फर बेटर मार्क्स, फर बेटर ऱ्याङ्किङ होइन। तपाईँले बेटर मार्क्स, बेटर ऱ्याङ्किङ भयो भने देन यु गेट इजी जब, छ कि छैन होइन। तपाईँ यु आर स्ट्रगलिङ। त्यो यो स्ट्रगलिङ सँगसँगै आफ्टर दिस स्ट्रगल मेक द अदर स्ट्रगल इजी फर योर सेल्फ। अघि भाइले जुन भन्नुभयो, उहाँ उठेर जानुभयो, त्यो
त्यो आफ्नो चिज छ, त्यसमा मलाई भन्नु केही पनि छैन। तर फाइट फर यर सेल्फ यति भन्दै आजलाई हामी टुङ्ग्यौँ होला। अलिकता मुख मिठो पार्ने चिज पनि हामीले गरेको छ, त्यसलाई एक्सेप्ट गरिदिनु होला। ल अब भाइ बहिनीहरूलाई म अलिकता आउट अफ द ट्र्याक गरेर भन्छु। तपाईँहरू नलेज गेन गरिराख्नु भएको छ, राइट? अघि त्यो नलेजले तपाईँहरू आफ्नो क्यारियर बनाउँदै हुनुहुन्छ। नलेज कति चिजले आउँछ? म त एउटा साइन्सको स्टुडेन्ट हो। हामी कहाँ थ्योरी हुन्छ, प्र्याक्टिकल हुन्छ। अघि थ्योरीमा पर्फेक्ट हुन्छ तर प्र्याक्टिकलमा फेल हुन्छ स्टुडेन्ट, हुन्छ कि हुँदैन बहिनी? त्यो प्र्याक्टिकल नलेज पनि द्याट इज द ग्रेटेस्ट नलेज। हाम्रो सबैभन्दा ठुलो टिचर को हो भने नेचर हो। नेचर इज द ग्रेटेस्ट प्रोभाइडर, ग्रेटेस्ट हिलर एन्ड द ग्रेटेस्ट टिचर। यो हामीले बुझिराखेका छैनौँ। हामीलाई बाढीको असर कसले दिन्छ? नेचरले दिन्छ। त्यसको आफ्टर इफेक्ट के हुन्छ? नेचरले दिन्छ। त्यसलाई रोक्ने, इनोभेसन गर्ने हामीमा कल्पना आउँछ। इनोभेसन इमेजिनेसनबाट सुरु हुन्छ। अनलेस एन्ड अन्टिल यु डोन्ट इमेजिन, इनोभेसन हुनै सक्दैन। तपाईँहरूले पनि आफ्नो लाइफ इमेजिन गर्नुहोस्। र भाइ बहिनीहरूलाई मेरो अनुरोध के छ भने स्टार्ट थिङ्किङ फ्रम नाउ। कौन बनेगा करोडपतिमा उसले भने, अमिताभ बच्चनले भनेको के हो भने यो टाइम स्टार्ट्स नाउ। र सबैभन्दा प्रेसियस चिज यो दुनियाँमा केही छ, हाम्रो ह्युमन लाइफमा केही छ भने द्याट इज टाइम, विच नेभर रिटर्न्स। तपाईँले साथी फेरि बिछोडेर फेरि आउन सक्छ, बाउले छोटोलाई छोडेर गएको फेरि आउन सक्छ, दसैँ फेरि आउँछ, तिहार फेरि आउँछ। तर 2079 गइसकेपछि 2078 चाहिँ आउँदैन। ओके, डोन्ट वेस्ट यो टाइम। जुन दिन तपाईँहरूले टाइम वेस्ट गरेको रियलाइज गर्नुहुन्छ, तपाईँहरू यति पस्ताउनुहुन्छ। जुन चिज म अहिले पस्ताइराखेको छु, मैले आफ्नो जिन्दगीमा यो सिस्टममा सुधार्ने मौका नपाएको होइन, तर मलाई यो सिस्टममा विश्वास भएन। आई वाज वेटिङ फर द राइट सिस्टम द्याट नेभर केम। ओके, सो मैले के चाहन्छु भन्नुहुन्छ भने तपाईँहरूले पनि डोन्ट वेस्ट यो टाइम र डोन्ट वेट फर द राइट टाइम। क्रिएट यो टाइम, इमेजिन गर्नुहोस्। इमेजिन गरेपछि देन यु स्टार्ट इनोभेटिङ। देन वेन यु इनोभेट देन इट कम्स इन्टु प्र्याक्टिकल युज। तपाईँको फ्यामिलीले हुन्छ, भोलि गएर तपाईँहरूका सन्तान हुन्छन्, छोराछोरी हुन्छन्। तपाईँहरूको आजको अनुभवले, तपाईँहरूको घरमा भएको अनुभवले तपाईँहरूको छोराछोरीलाई बेटर ब्रिङिङ अप हुन्छ। फर्चुनेटली हामी नेपालमा जब मोडर्न एजुकेसन भर्खर सुरु हुँदाखेरि मैले एजुकेसन गर्न पाएँ। मेरो एजुकेसन ब्रिटिस इन्डिया भर्खर आजाद भएको थियो। त्यस बेलामा पुरा मलाई पढाउने ब्रिटिसर्सहरू थिए, टिचर्सहरू नै ब्रिटिसर्सहरू थिए। मलाई उनीहरूले सिकाएको एउटा चिज छ, बी पङ्क्चुअल, डोन्ट वेस्ट योर टाइम एन्ड डोन्ट बिलिभ द्याट पर्सन हु इज नट पङ्क्चुअल। यो मेरो तपाईँहरूलाई गुरु मन्त्र हो। पङ्क्चुअलिटी भनेको टाइममा मात्रै हुँदैन भाइ बहिनी हो। पङ्क्चुअलिटी भनेको आफूले गरेको वादा पनि हो। आज चुनावको बेला आएको छ र हामीहरूले आफ्नो क्यान्डिडेट छान्ने बेला आएको हुनाले तपाईँहरूलाई मेरो के सल्लाह छ भने दिस इज द टाइम, राइट टाइम। डोन्ट मिस द बस। हामीले आई हेभ मिस माई बस, आई एम रिपेन्टिङ। तपाईँहरूलाई त्यो चिज नहोस्। एक दिन कुनै दिन तपाईँहरूको पछतावा होला हुँदाखेरि एउटा बुढो श्यामबहादुर भन्ने आएको थियो, त्यसको कुरा नसुनेर म यस्तो भए भन्नु, त्यो चाहिँ तपाईँहरूको चाहिँ कमजोरी हो। आज तपाईँहरूले के भन्न सक्नुपर्छ भने एउटा बुढो मेरो कलेजमा आयो, त्यसले आफ्नो एक्सपिरियन्स सेयर गर्यो, मलाई बाटो देखायो। द्याट इज वाइ आई एम हियर। तपाईँ जब सक्सेसफुल हुनुहुन्छ मैले खोजेको त्यो हो। थ्याङ्क यू। फुल्ली पार्टिसिपेट गर्नुभयो। यहाँको मेसेज सबै यो होल कलेजलाई, आफ्नो पुरै सिटी गाउँ जहाँ जहाँ छ सबैलाई स्प्रेड गर्नु होला।
मङ्सिर 4 गते अहिलेसम्म देशले नदेखेको नम्बर अफ पिपलको भोटिङ पार्टिसिपेसन होस् हामी सबैको कारणले। हुन्छ? यस, हस्। यहाँहरूको यो जलपानमा पान मात्रै छ, जल भएन, जल चाहिँ तल गएर लिनु होला। त्यो गर्दै यहाँहरूसँग बिदा माग्छु। थ्याङ्क यू सो मच।